सदस्यज्यूहरू सुन्दरी सामुदायिक वनको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक अभिवादन हार्दिक स्वागत गर्न चाहन्छु। सुन्दरी सामुदायिक वन 25औं वार्षिक साधारण सभा आइपुग्दा यसले नेपाल सरकार वन नियमावली तथा कार्ययोजना र वैज्ञानिक वनको अवधारणालाई आत्मसात गरेर यसको कार्ययोजना अनुसार चल्दै आइरहेको बेहोरा यहाँहरूलाई सर्वविदितै छ। यस सामुदायिक वनलाई सधैँ हराभरा भुक्षे रहित बनाउन यहाँहरूको सराहनीय योगदान सल्लाह तथा सुझाव उल्लेखनीय भएको भन्ने कुरा वनको हरियालीले छर्लङ्गै पारेको छ। अन्तमा आगामी वर्षको कार्ययोजना प्रस्तुत प्रतिवेदनमाथि बन्द सत्रमा व्यापक छलफल गरेर पारित एवं अनुमोदनका लागि हार्दिक अनुरोध गर्दै यस सुन्दरी सामुदायिक वन 25औं साधारण सभा हाम्रो निमन्त्रणालाई आत्मसात गरी पाल्नुहुने यहाँहरू उपस्थित आमन्त्रित सम्पूर्ण अतिथि एवं सामुदायिक वनका उपभोक्ता सदस्यज्यूहरूमा पुनः अभिवादन तथा स्वागत गर्दै यहाँबाट बिदा हुन्छु। जय हरियाली। कार्यक्रम उद्घाटनको लागि बिरुवामा जल सिंचन गरेर प्रमुख अतिथिज्यूले कार्यक्रम उद्घाटन गर्नुभएको छ। स्वागत गर्छौं दुई हात जोडी अतिथि पाहुना कसैलाई नछोडी। स्वागत गर्छौं दुई हात जोडी अतिथि पाहुना कसैलाई नछोडी। अतिथि पाहुना कसैलाई उपभोक्तासम्म निम्तोमा आउनुभयो। सुन्दरीको सान्नेको राख्न यहाँसम्म धाउनुभयो। प्रमुखदेखि उपभोक्तासम्म निम्तोमा आउनुभयो। सुन्दरीको सान्नेको राख्न यहाँसम्म धाउनुभयो। कसैलाई नछोडी।
परेको यही बेला कति छौँ वार्षिक सभा पाखा छौँ है बेला नवनेकन पनि परेको यही बेला दुई हात जोडी अतिथि पाहुन कसैलाई नछोडी दुई हात जोडी अतिथि पाहुन कसैलाई नछोडी अतिथि पाहुन कसैलाई नछोडी अतिथि पाहुन कसैलाई नछोडी सभा तथा नव अधिवेशन उद्घाटन समारोहका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख व्यक्तित्व, गैंडाकोट नगरपालिकाका नगर प्रमुख आदरणीय आकर्षकका केन्द्रबिन्दु आदरणीय व्यक्तित्व प्रमुख अतिथि श्री छत्रराज पौडेलज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्था तथा छिमेकी सामुदायिक वनका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सामाजिक तथा बुद्धिजीवी सुन्दरी सामुदायिक वन उपभोक्ता समूह गैंडाकोट 14-17 अमरापुरी नवलपरासीका सदस्य महानुभावहरू समक्ष पेश लेखा परीक्षण प्रतिवेदन। हामीले यस सुन्दरी सामुदायिक वन उपभोक्ता समूह गैंडाकोट नगरपालिका वार्ड नम्बर 14-17 को आर्थिक वर्ष 2077-78 को आय व्ययको लेखा परीक्षण सम्पन्न गरेका छौँ। आर्थिक विवरण प्रतिको उत्तरदायित्व व्यवस्थापनमा रहेको छ। व्यवस्थापनले तयार गरेका ती विवरणहरूप्रति लेखा परीक्षणको आधारमा आफ्नो मन्तव्य जारी गर्नु लेखा परीक्षकको उत्तरदायित्व हो। वित्तीय विवरण सारभूत रूपमा गलत आँकडा रहित छ भन्ने कुरामा विश्वस्त हुनका लागि यी सिद्धान्तहरू अनुसार लेखा परीक्षण योजना तयार गरी तदनुसार लेखा परीक्षण सम्पन्न गर्नुपर्दछ। वित्तीय विवरणहरूमा उल्लेखित रकम र खुलाइएका अन्य विवरणहरूलाई छुट्याइ गर्ने प्रमाणको छड्के परीक्षण समेत लेखा परीक्षणमा समावेश हुन्छ। संस्थाले अवलम्बन गरेका लेखा सिद्धान्त व्यवस्थापनले गरेका महत्त्वपूर्ण अनुमान एवं वित्तीय विवरण प्रस्तुतिको समग्र स्थितिको मूल्याङ्कन पनि लेखा परीक्षणमा समावेश हुन्छ। हाम्रो परीक्षणबाट हाम्रो लेखा परीक्षण मन्तव्यलाई पर्याप्त आधार प्रदान गर्ने कुरामा हामी विश्वस्त छौँ। हामीले लेखा परीक्षणको सिलसिलामा आवश्यक ठानेका सूचना एवं स्पष्टीकरणको साथै माग गरेका विवरण यथाशीघ्र सन्तोषजनक पायौँ। समितिको हिसाब किताब तथा श्रेष्ठ प्रचलित कानुन बमोजिम राखिएका छन्। संलग्न वासलात नगद प्रवाह तथा आय व्यय विवरण तोकिएको ढाँचामा तयार भएको र सो विवरणहरू संस्थाको लेखासँग ठिक दुरुस्त छ। हाम्रो रायमा संलग्न वित्तीय विवरणले 2077-78 को आर्थिक अवस्था र सो मितिमा समाप्त भएको आर्थिक वर्षको आय व्यय विवरणले उल्लेखित मितिमा समाप्त भएको वर्षको क्रमशः आय व्ययको यथार्थ चित्रण गर्दछ। हाम्रो विचारमा हामीलाई उपलब्ध गराइएको स्पष्टीकरण तथा हामीले प्राप्त गरिएको सूचना तथा हामीले गरेको हिसाब किताब परीक्षणबाट समितिका पदाधिकारी वा कर्मचारीले लेखासँग सम्बन्धित कानुनी व्यवस्था विपरीत कामकाज गरेको वा समितिको बेहिसाब गरेको वा समितिको हानि नोक्सानी गरेको हाम्रो जानकारीमा आएन। सुन्दरी सामुदायिक वन उपभोक्ता समूह गैंडाकोट 14-17 अमरापुरी नवलपरासी प्राप्ति तथा भुक्तानी विवरण। प्राप्ति विवरण बैंक मौजात अल्या 70,13,909 रुपैयाँ, नगद मौजात अल्या 47,637 रुपैयाँ, दाउरा बिक्रीबाट 65,03,974 रुपैयाँ, काठ बिक्रीबाट 53,93,481 रुपैयाँ, बल्लाबल्ली बिक्रीबाट 69,920 रुपैयाँ, बाँस बिक्रीबाट 34,490 रुपैयाँ, जडीबुडी बिक्रीबाट 35,600 रुपैयाँ, सदस्यता शुल्क प्राप्त 3600, सेवा शुल्क प्राप्त 80,200, अनुसन्धान शुल्क प्राप्त 1,000, निवेदन शुल्क प्राप्त 12,250, जरिमाना शुल्क प्राप्त 5150, सदस्यता नवीकरण शुल्क 150, पशुपालन कार्यक्रमबाट लगानी असुली 1,27,500, बैंकबाट ब्याज प्राप्त 85,318, समयना गृहबाट प्राप्त 13,950, कवाडी सामान बिक्री 9,300, विद्युत प्राधिकरणबाट अनुदान प्राप्त 5 लाख, अक्षय कोष प्राप्त 1 लाख, अक्षय कोष
ब्याज प्राप्त 36,791, विविध आम्दानी 50,000, भुक्तानी दिनुपर्ने हिसाब 27,81,180 रुपियाँ, जम्मा 1,66,05,400 रुपियाँ। खर्च पत्र भुक्तानी विवरण संस्थागत विकास खर्च 24,15,848 रुपियाँ, वन विकास खर्च 89,57,982 रुपियाँ, गरिब विपन्न तथा महिला लक्षित खर्च 8,96,855 रुपियाँ, सामाजिक विकास खर्च 17,34,219 रुपियाँ, भुक्तानी दिनुपर्ने दिएको 6,15,000, सम्पत्ति सामान खरिद 72,051 रुपियाँ, बैंक मौजात 18,53,023 रुपियाँ 96 पैसा, नगद मौजात 60,421 रुपियाँ, जम्मा गरी 1,66,05,400 रुपियाँ। धन्यवाद। यस सुन्दरी समुदाय वन उपभोक्ता समूह मिति 2052-1/12 गते विविध रूपमा दर्ता भई 2054 10 महिना 15 गते जिल्ला वन कार्यालय नवलपरासीबाट वन कार्ययोजना स्वीकृत भई कार्य प्रारम्भ गरिएको हो। विधान गरिएको हो। आर्थिक वर्ष 73 74बाट वैज्ञानिक वन व्यवस्थापन सहित कार्ययोजना स्वीकृत गरी लागू गरिएको छ। विधान र कार्ययोजना अनुसार समूहले आर्थिक कारोबार गर्दै आइरहेको छ। दोहोरो लेखा प्रणालीका आधारमा लेखा राखी आर्थिक कारोबार चुस्त दुष्ट राखिएको छ। साधारण सभाले नेपाल सरकारले नेपाल अधिराज्यको वैज्ञानिक मा लगाएको कटानको प्रतिबन्धले गर्दा यस समूहले लक्ष्य अनुसारको कार्यक्रम गर्न नसकिएको बेहोरा अवगत गराउन चाहन्छु। समूहको कार्ययोजना अनुसार राहत कार्यक्रमको कार्ययोजना बनाए 2078-79 मा वन विकास, सामुदायिक विकास, संस्थागत विकास साथै गरिबी न्यूनीकरण विपन्न राहत कार्यक्रमको कार्ययोजना बनाई आर्थिक वर्ष 2079 को प्रस्तावित नीति तथा कार्यक्रम तयार गरिएको जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2078-79 को नीति तथा प्रस्तावित आय व्यय प्रस्तुत गर्न म अनुमति चाहन्छु। सुन्दरी समुदाय वनको नीति आर्थिक वर्ष 2078-79 समुदाय वन विकास संरक्षण एवं वन व्यवस्थापन कार्यलाई प्रभावकारी रूपमा अघि बढाइनेछ। पर्यटनको विकास गर्ने नीति अवलम्बन गरिएको छ। विपन्न उत्थानको नीतिलाई बढावा दिइनेछ। गरिब, दलित, महिला, अपाङ्ग र पिछडिएको वर्गको आय आर्जनका अवसर सिर्जना गरिबी न्यूनीकरणका कार्यहरू सञ्चालन गरिनेछ। उपभोक्तामुखी काठ दाउरा वितरण प्रणालीमा सहज प्रदान गरिनेछ। सामुदायिक एवं सामाजिक विकासमा सहयोगात्मक भूमिका निर्वाह गरिनेछ। वन प्रभावित क्षेत्र अनुदान कार्यक्रम निरन्तर दिनेछ। डोडेलो नियन्त्रण सम्बन्धी सचेतना कार्यक्रम गरी उपभोक्ता र सचेत बनाइने कार्यलाई निरन्तरता दिइनेछ। उपभोक्ता एवं कार्य समितिको क्षमता अभिवृद्धिको लागि तालिम सञ्चालन गरिनेछ। विपन्न उपभोक्ताको हितमा स्वास्थ्य बिमा सञ्चालन गरिएको छ। नर्सरी व्यवस्थापन गरी वृक्षारोपण कार्य गरिनेछ। वन उद्यमलाई जोड दिई जडीबुटी कार्यलाई निरन्तरता दिँदै विस्तार गरिनेछ। वनपथ तथा अग्निरेखा निर्माणलाई प्राथमिकता दिई डडेलो नियन्त्रण गरिनेछ। स्थानीय निकाय तथा सरकारवालासँग सङ्घ संस्थासँग सहकार्य गरी कार्यक्रम गरिनेछ। अब म 2078-79 को प्रस्तावित आम्दानीतर्फ लाग्दैछु। आम्दानी शीर्षक 1 मा बैंक मौजात अल्याट 18,53,024। 2 नम्बरमा नगद मौजात अल्याट 60,421। दाउरा बिक्री गत वर्ष 54.65, यस वर्ष 75, यसको 12 लाख। काठ बिक्री गत वर्ष 4475 क्युबिक थियो भने यस वर्ष
12,000 सिकुन अनुमानित राखिएको छ। 1,44,00,000 बल्ल बल्ली बिक्री 70,000, बाँस बिक्री 40,000, जडीबुटी बिक्री 1,00,000, जडीबुटी बिक्री 1,00,000, सदस्यता शुल्क 20,000, सेवा शुल्क 1,50,000, अनुसन्धान शुल्क 5,000, अनुदान 39,00,000, सदस्यता नवीकरण 1,15,000, पशुपालन कार्यक्रम 2,80,000, ब्याङ्क ब्याज 85,555, जमेना गृह 30,000, जम्मा रु 2,23,49,000 रहेको छ आम्दानीतर्फ। अब खर्चतर्फ जाँदैछु। 78-79 को प्रस्तावित खर्च वन विकास तथा संरक्षण खर्चको विवरण। 1 नम्बरमा वन हेरालु खर्च 4,74,000, वन व्यवस्थापन 1,50,000, डडेलो नियन्त्रण 1,00,000, वन पट 16,00,000, अग्निरेखा 1,00,000, ढुवानी 7,00,000, बिल खर्च 8,00,000, सूचना सन्देश 50,000, नर्सरी तथा वृक्षारोपण 2,00,000, कटानी जर्दा कटानी 3,30,000, गेडानी 4,00,000, वन बस्ती 30,000, भूक्षय नियन्त्रण तथा तत्बन्धन 7,00,000, प्राविधिक खर्च 60,000, अवलोकन भरण 5,00,000, जम्मा रु 61,94,000 रहेको छ खर्चतर्फ। अब आय व्यय विपन्न राहत कार्यक्रमतर्फ लाग्दैछु। खर्चको विवरण। पशुपालन कार्यक्रम 3,50,000, अपङ्ग पुनर्स्थापना कार्यक्रम 6,50,000, विपन्न उपभोक्ता घर निर्माण 3वटा 13,50,000, विपन्न वर्ग घर हस्तान्तरण 20,000, वन प्रभावित क्षेत्र राहत साबिक टोल नम्बर 1, 2 र 3 4,50,000, सांस्कृतिक मञ्च 75,000, महिला सशक्तिकरण 1,50,000, स्वास्थ्य स्वयंसेविका 10 जना सम्मान 70,000, ज्याला खर्च 8,00,000, वन उद्यमी जडीबुटी 80,000, ड्राइभरिङ तालिम 15 जनालाई 10,000 को दरले 1,50,000, सिलाइ मेसिन 10 जनालाई 15,000 को दरले 1,50,000, बिउ कृषि लगानी 10 जनालाई 85,000 को दरले 8,50,000, उन्नत जातको घाँस बिउ वितरण 16,00,000, जम्मा 13,10,000, स्वास्थ्य बिमा विपन्न उपभोक्ता 100 जना घरधुरीलाई 3,50,000, जम्मा रु 56,55,000 रहेको छ आय आर्जन तथा विपन्न राहत कार्यक्रममा। अब त्यसै गरी सामुदायिक विकास खर्चको विवरण। गोबर ग्यास 4वटा प्लान्ट 4 जनालाई 1,00,000, पर्यटन क्षेत्र विकास देउराली 7,00,000, कार्यालयदेखि गाँटाली जाने कालो पत्रे बाटो गणकोट 14 1,50,000, अमरापुरी चौकदेखि कृष्ण मन्दिरसम्म कालो पत्रे बाटो गणकोट 14,000 10 मिटर 3,03,000, अमरपथ कालो पत्रे बाटो गणकोट 14 136 मिटर 40,800, अमरपथ कालो पत्रे बाटो गणकोट 15 205 मिटर 61,500, शीतलमार्ग कालो पत्रे बाटो गणकोट 15 823 मिटर 2,46,900, कैलाश मार्ग कालो पत्रे बाटो गणकोट 16 405 मिटर 1,21,500, अमरपुरी तीर्थ मार्ग कालो पत्रे बाटो गणकोट 16 465 मिटर 1,39,500, लोकतान्त्रिक मार्ग कालो पत्रे बाटो गणकोट 16 345 मिटर 1,03,500, लक्ष्मी मावि पछाडि पुलिस सोचले निर्माण 1,00,000, शैक्षिक क्षेत्र विकासतर्फ लाग्दैछु। जनमुखी आदर्श कलेज 35,000, लक्ष्मी मावि रु 35,000, अमर ज्योति मावि रु 35,000, पञ्चज्योति आधारभूत विद्यालय रु 35,000, विजय ज्योति आधारभूत विद्यालय रु 35,000, दीप ज्योति आधारभूत विद्यालय रु 35,000, बालुदय आधारभूत विद्यालय रु 35,000 गरी 2,45,000 सिकाएको छ। अमरपुरी सतह सिँचाइ 50,000, भूमिगत सिँचाइ 1,75,000,
मनोकामना शान्ति मार्ग कालो पत्रे बाटो गडाकोट 15 135 मिटर 40,500। कृष्ण मन्दिरदेखि नकाटारी जाने बाटो 240 मिटर 2,16,000। गाहाटारी खानेपानी तथा सरसफाइ संस्था गडाकोट 14 50,000। गाहाटारी सिँचाइ कुलो मर्मत 70,000। जम्मा रु 30,04,100 रहेको छ। संस्थागत प्रशासनिक खर्चको विवरण 1 नम्बरमा तल खर्च 15,71,603। अध्यक्ष खर्च 48,000। उपाध्यक्ष खर्च 30,000। सचिव खर्च 30,000। कोषाध्यक्ष खर्च 30,000। बैठक मासिक बैठक खर्च 54,000। मसलन्द तथा छपाई 1,20,000। दैनिक भ्रमण 30,000। सञ्चार 25,000। विद्युत 10,000। अतिथि सत्कार 90,000। साधारण सभा 4,50,000। मर्मत सोमबार 1 लाख। नखर्ने सामान 55,000। आन्तरिक लेखा परीक्षण 31,200। पोसाक खर्च 40,000। खानेपानी महसुल 5,000। चमेना गृह 10,000। पत्र पत्रिका तथा पुस्तक खर्च 5,000। वार्षिक उत्सव 30,000। कर्मचारी उपदान कोष 15,54,226। सफ्टवेयर जोडान 1,40,000। तालिम गोष्ठी 1,30,000। विविध 10,691। जम्मा रु 45,49,720। सम्पत्ति सामान गेडानी भाडा भाँडाकुँडा 1 लाख। भुक्तानी दिनुपर्ने हिसाब 27,96,180। वन विकास तथा संरक्षण खर्च 61,94,000। आय आर्जन विपन्न राहत कार्यक्रम खर्च 56,55,000। सामुदायिक विकास खर्च 30,04,100। संस्थागत प्रशासनिक खर्च 35,79,720। सम्पत्ति सामान 1 लाख। भुक्तानी दिनुपर्ने 27,96,180। जम्मा रु 2,23,49,000 रहेको छ। प्रस्तावित बजेट यही अन्त्य गर्दै अब आउने नयाँ निर्वाचित समितिलाई सफलताको शुभकामना दिँदै यस संस्थालाई अझै नमुनाको रूपमा अगाडि बढाउँदै लैजाओस् भन्ने मेरो शुभकामनाको साथ पुनः सफलताको कामना गर्दै मेरो भनाइहरू यही टुङ्ग्याउँछु। हस्त धन्यवाद। शुभकामना मन्तव्य दिनको लागि दलित समाज अमरापुरीको तर्फबाट भुक्तबहादुर सुनारज्यूलाई छोटकरीमा आफ्ना भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित हुनुभएका उपभोक्ता सदस्यज्यू, मैले के भन्न चाहेँ भनेदेखि अहिलेको अवस्थासम्म एउटा यो सामुदायिक वनको अवधारणा भनेको गरिबी न्यूनीकरण। गरिबी न्यूनीकरणमा जुन संस्थाले चाहिँ गर्नुपर्ने जुन एउटा जो कर्तव्य त गरिराखेको छ, अब विभिन्न रोडलाई अब चाहिँ विभिन्न सिपमूलक तालिममा आयोजनका कार्यक्रम त दिइरहेको छ, यो सराहनीय छ। र अहिलेसम्म उपभोक्ता बन्न संस्थाले चाहिँ जुन खालको शुल्क तिरेर चाहिँ उपभोक्ता बन्नु पर्छ भनेर जुन शुल्क लगाएको छ, कति 3400, 3450, 3500 लगाएको छ, त्यो शुल्क तिर्न नसकेर उपभोक्ता बन्न नसकेको अवस्था छ। मैले 2-3 वर्षदेखि भन्दै आइरहेको छु, यहाँबाट के हुन्छ भने यो विधानमा चाहिँ उल्लेख छैन, त्यस कारणले हामीले गर्न मिल्दैन भन्नुहुन्छ। विधानमा उल्लेख नभए पनि न्यूनतम शुल्क लिएर चाहिँ गरिदिउँ न त भन्ने खालको वातावरण सिर्जना त गर्न सकिने होला। त्यो पनि मैले कुरो राखेँ। राख्दाखेरि अहिलेसम्म केही सुनाइ भएको छैन।
यो अहिले जुन विधान संशोधन गर्नुपर्ने भनेर जुन अहिले आइरहेको छ, किताबमा छपाउनु भएको छ, यस विषयलाई यो विधान संशोधन गर्दाखेरि सके त निःशुल्कमा, होइन भने एकदम न्यूनतम शुल्क लिएर उपभोक्ता बन्न, शुल्क तिरेर बन्न नसक्ने उपभोक्तालाई शुल्क सगभर निःशुल्क गर्ने अथवा संस्थाको हैसियतलाई चाहिँ ध्यानमा राखेर संस्था चलाउन सकिन्न भन्ने खालको कुरो हुन्छ भनेदेखि एकदम न्यूनतम शुल्क लिएर उपभोक्ता बन्न चाहने उपभोक्तालाई, गरिब विपन्नलाई उपभोक्ता बनाइदिनु हुनको लागि मैले विनम्र अनुरोध गरेँ र यस संस्थाको आर्थिक हैसियतलाई अहिलेसम्म लगभग राम्रै देखिएको छ। यता कता कुनै किसिममा त्रुटि भएमा पनि यो चाहिँ अवस्थालाई माथि उठाउनको लागि, सामुदायिक वनलाई अझ चाहिँ सबल बनाउनको लागि उपभोक्ता, बुद्धिजीवी सबैको एउटा चाहिँ साझा प्रयास हुनुपर्छ भन्दै मेरा भनाइहरू यही अन्त्य गर्दै नेपाल दलित विकास समाजको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। आदिवासी जनजातिको तर्फबाट 2 शब्द बोलिदिनु दिदी भन्नुभयो बहिनीले, त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदिवासी जनजातिको तर्फबाट मलाई 2 शब्द बोल्न दिनुभएकोमा ठिकै छ। आदिवासी जनजातिको पनि यहाँ धेरै योगदानहरू छ। सहयोग सुरुवातदेखि संस्था खडा गरेदेखिबाटै आदिवासी जनजातिले नि यहाँ ठुलो हात छ। सहयोग धेरै नै गर्नुभएको छ हाम्रो आदिवासी जनजातिको साथीहरूले नि। यत्रो सुरुमा कति गाह्रो थियो, यो नाङ्गो पाखा रातोई डाँडा थियो, त्यसमा चरीचरण बन्द गर्दा जङ्गल पुरै छाडा थियो। त्यो जङ्गललाई सबै चरीचरणबाटदेखि जङ्गलमा काठपात काट्न, दाउरा काट्न बन्द गर्दाखेरि दिदीबहिनी दाजुभाइहरूले यो 11-12 जना समिति माथि पुरा नबुझिन्जेल त उहाँहरूले कति विरुद्धै आयो। हामी माथि ढुङ्गा मुढा परार पनि भयो। कति जहाँ हामीले सानो कोठा लिएर बस्दैन छौँ, कोठामा नि अमरापुरीभरिकै उपभोक्ताहरू आएर हामीलाई घेरेको पनि हो। त्यस्तो बेलामा अग्निधर अध्यक्षलाई हामी त्यसमा ठुलो आदिवासी जनजाति पनि ठुलो हात छ जस्तो मलाई लाग्छ। हामी ढोकामा उभिदिएर कुनै बेला कुनै दिन सबै जनताले उपभोक्ताले घेर्न आउँदाखेरि हामीले 2-4 जना आदिवासी जनजातिहरू ढोकामा अलि डराउनमा के हामी अरू चाहिँ लतालुतो साथीहरू कहाँ भाग्नुभयो। हामी चाहिँ त्यो ढोकामा बसेर त्यो अग्निधर काँडालाई हामीले त्यहाँबाट फुत्काएर भगाएको नि हो। सिधै भन्न पर्दाखेरि धेरै गाह्रो थियो त्यो बेलामा, अहिले जस्तो थिएन। अहिले जङ्गलको अवस्था पनि राम्रै हुँदै गएको थियो, ठिकै थियो। छाडा वनबाट समुदाय वन बनाएर आएको थियो हामीले। अनि फेरि वैज्ञानिक वन बनाउने भनेर त्यस्तो नीति नियम आयो, ल्याउनु भयो। अनि हुन्छ त नि फाइदा हुन्छ भनेदेखि भनेर हामी उपभोक्ताले नि सबैले अनि हुन्छ भनेर त्यतापट्टि लाग्यो। त्यसैले हो कि त्यही झन् अहिले झन् बिग्रिँदो अवस्था भयो। सरकारको नीति नियम पनि फेरे। अनि हामीलाई कहिले ला भने जस्तो, कहिले लिए भने जस्तै अहिलेको अवस्था देख्दाखेरि एकदम दुःख लागेर आउँछ। त्यस्तो नहोस्।
पहिलाकै बरु त्यो सामुदायिक वन भने पनि हामीलाई कति जे जति कति पर्सेन्टले निकाल्न पर्छ काठपात हामीले त्यो अनुसारले अड्कलेर बरु सिधै हामीलाई बाटो फुकाइदियोस्। वन अधिकृतहरूले पनि हाम्रो काम रोका नगरिदिनु होला। यस्तो बाधा पारेर पोहोरदेखिको यहाँ जङ्गल पस्न नपाएर कति यहाँ हामी उपभोक्ताहरूले घर बनाउँछ भन्दा काठ किन्दा कति महँगोमा परेछ, खोज्दा नि पाएन, महँगै भने नि किन्थ्यो भन्दा नि किन्न पाएको छैन। त्यो बाधा चाहिँ हामीलाई फुकाइदियोस्, त्यही छ मेरो अनुरोध। यो वन अबदेखि खुलाम हुनुपर्छ, त्यो वैज्ञानिक वन नभए तापनि अनि हाम्रो काम फुकोस्, अनि त्यस्तरी रोका गरेर वञ्चित गरेर नरहोस्। वन विभागलाई नि म त्यही भन्न चाहन्छु। त्यही भन्दै यो वनको यो सुन्दरी समुदाय वनको उत्तर प्रगतिको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। छिमेकी समुदाय वनको तर्फबाट मलाई नियुक्त गरेर आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राख्न दिनुभएकोमा म विशेष आभार व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा भएको कुरा हो, नेपाल सरकारको मातहतमा यो वन जङ्गल हुँदा वनको हकीकत के थियो। त्यो रातो नागडाँडादेखि वनहरू जब नेपाल सरकारले समुदायलाई हस्तान्तरण गर्यो, त्यसपछि समुदायको निगरानीमा र काममा यो वन हराभरा हुँदै गयो र अहिले विश्वमा नेपाललाई सगरमाथाको देश, गौतम बुद्धको देश, त्यस्तै गरी सामुदायिक वनहरूको देश भनेर चिन्ने गरिन्छ। त्यति हुँदाहुँदै पनि पछिल्लो अवस्थामा विभिन्न सामुदायिक वनहरूलाई वैज्ञानिक वन व्यवस्थापनमा लागू भयो। यहाँ हाम्रा महासङ्घका साथीहरू पनि हुनुहुन्छ, हाम्रो आदरणीय व्यक्तित्व जिल्ला वन महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ र अघि नै मैले उद्धवजीले उद्घोष गर्नुभएको थियो। हाम्रो सामुदायिक वन उक्त महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष खगराजजीलाई पनि निम्ता गर्नुभएको थियो, सायद उहाँलाई मैले यहाँ दिन सकिनँ। यस्तै गरी वनमा धेरै काम गरिरहनुभएका थुप्रै यहाँ व्यक्तित्वहरू हुनुहुन्छ। जब यो 722वटा नेपालभरिका 722वटा वनहरूलाई वैज्ञानिक वन व्यवस्था लागू गरियो, त्यस पश्चात वैज्ञानिक वनको काम हुँदै आयो र एकाएक काम गर्ने दौरानमा केही सामुदायिक वनहरूले बदमासी गरे होलान्। ती बदमास गर्ने वनहरूलाई कारबाहीको दायरामा ल्याएर कारबाही गर्नु पर्थ्यो। त्यो नभइकन पनि पुरै सामुदायिक वन व्यवस्थामा लागू भएका वनहरूलाई 2 वर्ष भयो कामकाज गर्न केही पनि दिएको छैन। यो वनको संरक्षण गर्ने जनता, यो वनको हेरचाह गर्ने र यो वनलाई हराभरा बनाउने उपभोक्ता तपाईँ हामी सबै हो। तर अहिले हाम्रा थुप्रै उपभोक्ता गाडीहरूले घर बनाइरहेको अवस्था छ, काठहरू नपाएको अवस्था छ। हामी समयमा किन्न गयौँ भने 6000 पैसा किफुर भन्छौँ, लेख्न दुर्व्यवस्था। अहिलेको यो वैज्ञानिकरणको युगमा वैज्ञानिक व्यवस्थापन लागू राम्रो, हाम्रो सबै कामहरू वैज्ञानिक पद्धतिमा लानुपर्छ। तर वैज्ञानिक पद्धतिमा लगेको वनलाई फेरि पुनः रोकेर अहिले 2 वर्ष भयो लगभग हामीले कुनै कामहरू गर्न पाएको अवस्था छैन र अझ पनि यो वर्ष पनि के हो थाहा छैन। धेरैपल्ट हामीले पहल गऱ्यौँ, महासङ्घका साथीहरू पनि धेरै पहल गर्नुभयो यो कुरामा, तर नेपाल सरकार अहिलेसम्म कुनै एउटा नीति नियम कानुन केही पनि छैन र यो मुक्सिर महिना पनि गइसक्यो, पुस र माघ 2 महिना चैतदेखि हामीलाई डडेल्ने भनेर आखिरी हुन्छ र कार्ययोजना कसरी बनाउने अहिलेसम्म कार्ययोजना कुनै आएको छैन। वैज्ञानिक वनको नाममा कार्ययोजनाको कारणले अब हामी काम गर्ने अवस्था छैन। हेर्नुहोस् हाम्रो दुर्दशा कस्तो छ, नीति नियम केही पनि छैन। यसलाई जतिसक्दो हुनुहुन्छ हाम्रो सब डिभिजन वन प्रमुख पनि यही हुनुहुन्छ, सायद डिभिजन वन प्रमुख आउनुभएको छैन जस्तो लाग्यो मलाई। तर कसरी हुन्छ हामीलाई निकास दिनु पर्यो। वैज्ञानिक वन खारेज हो भने वैज्ञानिक वन खारेज
र तपाईँहरू सामुदायिक वनमा फर्केर काम गर्नुहोस् भनेर कार्य त्यो अनुसार कार्ययोजना बनाउन दिनु पर्यो। तर हामीलाई अहिलेसम्म अनियममा राखेर हामी काठद्वाराबाट वञ्चित किन गरियो? छिटोभन्दा छिटो यसको निकासको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी यो सुन्दरी सामुदायिक वन उत्कृष्ट वन हो। यसले पहिलेदेखि नै धेरै राम्रो काम गर्दै आएको छ। त्यसैको बावजुद राष्ट्रिय पुरस्कार गणेशमाल पुरस्कारबाट सम्मानित छ। हामी धेरै पहिलादेखि नै सहकार्य गर्दै आइरहेका छौँ। अझ पनि यसले अबको दिनहरूमा पनि उत्कृष्ट चाहिँ कामहरू गर्दै जानेछ। यहाँलाई थाहा छ नेपालमा 56 लाख घरधुरी, नेपालभरिमा 56 लाख घरधुरीमा 29 लाख घरधुरी सामुदायिक वनसँग जोडेका छन्। त्यति हुँदाहुँदै पनि विभिन्न काम गर्ने दौरानमा धेरै बाधा आचरणहरू हालेर हामीलाई थुप्रै अप्ठ्याराहरू आइपरेको छ। तसर्थ हामीले अबको दिनहरूमा सबै वैज्ञानिक वन व्यवस्थापन लागू जति पनि सामुदायिक वनहरू छन् त्यो एकजुट भएर यो वन खोल्ने प्रयासमा हामी अवश्य पनि लाग्ने पनि देखिन्छ। र अन्तमा यो सुन्दरी वन सामुदायिक वनको अधिवेशन पनि भएको हुनाले अहिले एउटा लहर चलिरहेको छ। विभिन्न सङ्घ संस्थाहरूमा राम्रो मान्छे होइन कि हाम्रो मान्छे, त्यसले गर्दा सक्षम र सबै मान्छे नजान्न सक्छ। तसर्थ समय दिन सक्ने खालको बुझेको जानेको मान्छेलाई हामीले कुनै पनि सङ्घ संस्थामा लान सकियो भने अवश्य पनि त्यो संस्थाको प्रगति उन्नति र काम हुन्छ। हाम्रो होइन कि राम्रो मान्छे चुनेर हामी अगाडि बढ्नुपर्छ। मैले यहाँ उपभोक्ताज्यूहरूलाई यो संस्थाको अधिवेशन पनि भएकोले स्वच्छ राम्रो र गर्न सक्ने खालको समिति बनोस्। यो 25औं सभासभा तथा 9औं अधिवेशन भव्यताका साथ सफल रहोस्। यही शुभकामना दिँदै मेरा आफ्ना शुभकामना मन्त्र मैं अन्त्य गर्छु। धन्यवाद। जय वन जय हरियाली। सुन्दरी सामुदायिक वन उपभोक्ता समूहको यो 25औं वार्षिक साधारण सभा र 9औं अधिवेशनको सफलताको शुभकामना दिन चाहन्छु सर्वप्रथम त। र अधिवेशनको वर्ष पनि भएको कारणले गर्दा अब आउने कार्यक्रमहरूमा अब आउने अधिवेशनमा यो अधिवेशनले राम्रो खालको नेतृत्व चयन गरोस्। सुन्दरी सामुदायिक वन उपभोक्ता समूहको जुन उचाइ छ अझ यो उचाइ माथि पुर्याउने खालको समिति निर्माण गर्न सकियोस्। सबै उपभोक्ता साथीहरूलाई यसमा चाहिँ विशेष विचार गरेर त्यस्तो खालको नेतृत्व निर्माण गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। विगत वर्षदेखि नै विगतका दिनहरूमा पनि सुन्दरी सामुदायिक वनको राष्ट्रिय तथा अन्तर्राष्ट्रियमै विशेष अग्रता रहँदै आएको छ। र पनि अब झन् यो सुन्दरी सामुदायिक वन अझ माथि पुगेर यो अमरापुरी क्षेत्रकै नाम राख्ने काममा विशेष पहल गर्न सकोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र अन्त्यमा यस साधारण सभा एवं अधिवेशनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। यसपछि आफ्ना सान्दर्भिक भनाइ राखिदिनु हुनको लागि गैंडाकोट नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व छत्रराज पौडेलज्यूलाई मैले सादर निमन्त्रणा गरेँ आफ्ना भनाइ राखिदिनु हुनको लागि। धन्यवाद कार्यक्रम सञ्चालक यस संस्थाका सचिव राधा पाण्डेज्यू। यस सुन्दरी सामुदायिक वन समूहको 25औं वार्षिक साधारण सभा तथा 9औं अधिवेशन उद्घाटन समारोहका अध्यक्ष यस कार्यक्रम समारोहका अध्यक्षज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण जनप्रतिनिधि साथीहरू, जिल्ला समन्वयका सदस्यज्यू, वनकारका प्रतिनिधिज्यू, यस क्षेत्रमा विभिन्न क्षेत्रको सामाजिक काममा अग्रसर रहँदै
मञ्चमा रहनुभएका समुदाय व्रत महासङ्घका जिल्ला अध्यक्ष लगायत सम्पूर्ण मञ्चासीन व्यक्तित्वहरू, विशेषतः यो सामुदायिक वनको सन्दर्भमा गैंडाकोट नगरपालिका 14-17 रहेर यसको स्थापना कालदेखि निरन्तर यसको पक्षमा संरक्षण, संवर्धन र सदुपयोगको पक्षमा अहोरात्र खट्दै विभिन्न समयमा विभिन्न समिति र उपसमितिमा रहँदै र उपभोक्ताको रूपमा संरक्षण र संवर्धन कार्यमा सक्रियतापूर्वक लागेर आजको यो समारोह बच्चुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति गैंडाकोट नगरपालिकाको तर्फबाट आफ्नो तर्फबाट हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। विशेषतः नेपालकै सन्दर्भमा भन्ने भने 2049 र नेपाली 51 अनुसार सामुदायिक वनको सुरुवात गर्यो। सामुदायिक वनको सुरुवात पश्चात यसको वास्तवमा यसको स्थापना कालदेखि यस्तो मजस बनेको विपन्नतालाई कमसे कम यसबाट सहुलियत प्रदान होस् र वन स्रोतबाट टाढा रहेका अथवा वन स्रोतबाट आफू टाढा रहेका त्यसको स्रोतसँग पहुँच नभएका आम नागरिकहरूको पहुँचको स्थापना होस् भन्ने उद्देश्यका साथ यसको सुरुवात गर्यो र आजको मलाई लाग्छ करिब करिब नेपाल अधिराज्यभरि 22,700 सामुदायिक मञ्च समूह रहेका छन्। विगतको समीक्षा गर्ने भने साथै भन्ने भने विगतको समीक्षा भन्ने भने हामी पञ्चायत काल पनि यस्तै तरिकाको समीक्षाको पाटो भएको पाउँछौँ। हामी वास्तवमा धेरै पहाडी क्षेत्रमा बसोबास गरेर आज बसाइसकेर आइरहेका छौँ। भन्ने भने पहाडी क्षेत्रमा बसोबास गर्ने संरक्षण वन, रानी वन लगायतका क्षेत्रहरूमा त्यसको संरक्षण सुरुवात भएको तथापि पनि 46 सालको आन्दोलनको सुरुवात सँगसँगै यसको सुरुवाततर्फ लाग्यो र यसको सुरुवातको सँगसँगै वास्तवमा दैनिक जीवन यापनको सन्दर्भमा राम्रोसँग काम गर्ने सन्दर्भमा हेर्ने भने विश्वको सर्वोच्च शिखर सगरमाथाको देश, गौतम बुद्ध जन्मने देश चिनिएको देशलाई सामुदायिक कर्मीहरूले वास्तवमा अन्तर्राष्ट्रिय मञ्चमा नेपालका व्यक्तिहरू भन्ने भने करिब 2वटा अन्तर्राष्ट्रिय कार्यक्रम सेमिनारमा सफल सामुदायिक वनको देश भनेर समीक्षा पनि भयो। तथापि अहिलेकै सन्दर्भमा भन्ने भने विगतको सन्दर्भमा विगत 1 वर्षदेखि के पाइरहेका छौँ भने वास्तवमा सामुदायिक वन समूहहरूभित्र रहेर संरक्षण र संवर्धनको पाटो सधैँको पाटो भन्दा पनि यसको नेतृत्वमा रहने र नेतृत्वमा कसरी जाने भन्ने होडबाजीको प्रक्रिया सुरु भएको छ। आज मलाई लाग्छ गैंडाकोट नगरपालिकाभित्र करिब 21वटा सामुदायिक वन समूह रहेका छन्। तथापि मैले आफूले बुझेसम्म जुनसुकै सामुदायिक वन समूहको पनि साधारण सभा भएको करिब 3 महिनासम्म नेतृत्व चयन भएको अवस्था मैले बुझ्न सकिरहेको छैन। वास्तवमा आज तपाईँहरू 9औं अधिवेशन गर्न लागिरहनु छ। यसको मकसद सामुदायिक वनको मूल उद्देश्य भनेको वास्तवमा के देशको नेतृत्व सकेसम्म सर्वसम्मत नेतृत्व चयन होस् भन्ने उद्देश्यका साथ यसको परिकल्पना गरिएको। कतिपय साथीहरू भन्ने गर्नुहुन्छ वैज्ञानिक वन व्यवस्थापन हटिसके पश्चात हामी सदुपयोग गर्न पाएनौँ, होइन। वैज्ञानिक वन व्यवस्थापनको पाठ बनिसके पश्चात मलाई लाग्छ सामुदायिक वनमा वन ऐन र नियमावली अनुसार सदुपयोग गर्ने पाटोमा कुनै मलाई लाग्छ अहिले डिभिजन वन कार्यको प्रतिनिधि पनि आउनुहुन्छ, उहाँले पनि पछि व्याख्या गर्नु होला सदुपयोग पाटोमा रोकाट भएको होइन। तथापि हामीले धलापडा र सुकर खडा मात्र काट्ने कि वैज्ञानिक वन व्यवस्थापनको आधारमा धेरै रुखहरू काट्ने लडाइँ त्यहाँबाट सुरुवात हो। आज नेपाल सरकारले वैज्ञानिक वन व्यवस्था हटाइसके पश्चात अब नेपाल अधिराज्यभरि रहेका सामुदायिक वन समूहका विधान र कार्यधाराहरू वन ऐन 2049 नियम 51 अनुरूप सामुदायिक वन समूह धलापडा सुकर खडा उपयोग गरेर तहमा जानुपर्छ, सदुपयोगतर्फ जानुपर्छ भन्ने हाम्रो पनि मान्यता रहिरहेको छ। यो मान्यता मलाई लाग्छ वन मन्त्रालय डिभिजन कार्यालय लगायत स्थानीय तह पनि मान्यता हो, स्वामित्वको मान्यता हो। अब म तपाईँतर्फ केन्द्रित गरिरहँदा आज वास्तवमा सामुदायिक वन समूहहरूले हामी पनि लामो समस्या रह्यौँ। म आज ठाकुरजी सामुदायिक वन महासङ्घको अध्यक्ष रहिरहँदा म जिल्ला वन महासङ्घको सचिव थिएँ। हामीले सामुदायिक वनको सन्दर्भमा कुरो गर्ने हो भने हाम्रै कार्यकालमा करिब 125वटा सामुदायिक वन हस्तान्तरण गर्छन्। आज मलाई लाग्छ नवलपरासीकै सन्दर्भ भन्ने भने करिब 165वटा सामुदायिक वन समूह होला। तर ती सामुदायिक वन समूहबाट गरिएको वन व्यवस्थापन सदुपयोगको पाटोबाट आम जनताको जीवनस्तर सुधार गर्न सक्यो कि सकेन, समीक्षाको विषय हो। अहिलेकै सन्दर्भ भन्ने भने यो अधिवेशन तह गरिरहँदा अधिवेशन नेतृत्वमा गरिरहँदा व्यक्ति फेरि तात्विक अन्तरण नरहन सक्छ। त्यो व्यक्तिले वास्तव जनताको पक्षमा काम गरे कि गरेन, प्रश्न यहाँ हो। मैले भन्न खोजिरहँदा यो सामुदायिक वन समूहका साथीहरू मात्र म केन्द्रित गर्न चाहदिनँ। हामी नै स्थानीय तहकोबाट सङ्घीय संरचना गरिसके पश्चात हामी नगरपालिकामा आयौँ। यदि म नगर प्रमुख भएर रहेँ, कतिपय साथी वडा तहमा रहनुभयो, कतिपय साथी वडा सदस्य तहमा रहनुभयो, कति कार्यपालिका रहनुभयो।
हामीले स्तरीय तहमा नगरपालिकामा गरिरहेका कामहरूको सन्दर्भमा हामीले सही तरिकाले जनताको पक्षमा काम गर्न सक्यौँ कि सकेनौँ, यो पनि समीक्षाको विषय हो। यदि जनताको पक्षमा सही ढङ्गले काम गर्न सकेनौँ भने, जनताले चाहेअनुसार काम गर्न सकेनौँ भने, जनताको जीवनस्तर सुधार गर्ने तरिकाले काम गर्न सकेनौँ भने मलाई लाग्छ हामीले मञ्चमा बसेर अथवा जनताको बिचमा हामीले काम गऱ्यौँ भने गर्व गर्ने परिस्थिति नहुन सक्छ। त्यो दण्डित हुनु पनि जनताको बिचबाट त्यो पनि एउटा दण्डित हुने आवश्यकताको बोध पनि हुनुपर्छ मेरो मान्यता हो। मैले भन्न खोजिरहेको के भने अहिलेको परिस्थिति हामी राजनीतिक रूपमा राणा शासनदेखि आज सङ्घीय संरचनामा गइरहँदा वास्तवमा यो मुलुकमा राणाले शासन गरिरहँदा हामी खाद्यान्नमा आत्मनिर्भर थियौँ। हामीले नेपाल उत्पादन खाद्यान्न निर्यात गरेका थियौँ। आज हाम्रा छोरा नातिहरू कोरिया जानको लागि तछाड र मछाड गरिरहेका छन्। आजभन्दा 65 वर्ष अगाडि नेपालबाट खाद्य सङ्कट समाधान गर्नको लागि कोरियामा खाद्यान्न हामी पठाइरहेका थियौँ। मलाई लाग्छ आज नेपाल सबै तर्फमा परनिर्भरतातर्फ भइरहेको छ। हाम्रा छोराछोरीहरू कोरियाको भाषा शिक्षा पढ्यो भने कोरिया जाँदैछन् भने हामी अत्यन्त गौरवान्वित भएका छौँ। मैले भन्न खोजिरहेको के भने व्यवस्थाको अन्तर र कुनै तात्विक अन्तर आउँदैन। यो मुलुकमा राणाले शासन गरे, काङ्ग्रेसले शासन गर्यो, एमाले शासन गर्यो अथवा राप्रपाले शासन गर्यो, माओवादीले शासन गर्यो, तात्विक अन्तर होइन। शासन गर्ने व्यक्तिहरू पात्रहरू पदमा गइरहँदा देश र जनताको लागि गरे कि गरेनन्, देश र दुनियाँको लागि गरे कि गरेनन्, समीक्षा यसमा हुनु जरुरी छ। हुन सक्ला लेगेसीको आधारमा कुनै कुनै पार्टीतर्फ होला, कुनै पार्टीतर्फ होला, त्यो पार्टीको आधार होइन। सही अर्थमा मुलुकलाई आत्मनिर्भरतातर्फ अगाडि बढाउने गरी खाद्यान्नमा आत्मनिर्भर बनाउने अनि शिक्षा स्वास्थ्य जस्ता जनताका वैषयिक अधिकारहरूलाई सुनिश्चितताका आधारमा जनताको पहुँच स्थापित गर्ने काम गर्न सकेन, समीक्षा यसमा हो। मैले भन्न खोजिरहेको के भने अबको दुनियाँ, देश र दुनियाँ यो एमालेको, यो काङ्ग्रेसको, यो राप्रपाको, यो माओवादीको भनेर छाप हान्ने दुनियाँ होइन। अबको दुनियाँ भनेको हामी व्यवस्थाको रूपले धेरै परिवर्तन भइसक्यो। अब समीक्षात्मक तरिकाले कुन पार्टीले यो मुलुकको सर्वाङ्गीण विकास गर्न सक्यो, कुन पार्टी एजेन्डा लिएर हिँड्न सक्यो, कुन पार्टी देश जनताको लागि काम गर्न सक्यो, त्यसतर्फ सोध्नु अहिलेको आवश्यकता हो। मैले भन्न खोजिरहेको के भने तपाईँहरू अहिले नवौँ अधिवेशन गर्दै हुनुहुन्छ। सकेसम्म सर्वसम्मत तरिका चयन गर्नुहोस्। यदि सर्वसम्मत हुन सकेन भने प्रजातान्त्रिक परिपाटीहरू कोही डराउनु पर्दैन, आत्तिनु पर्दैन। वास्तवमा के भने प्रजातान्त्रिक परिपाटीमा हाँसी हाँसी जाने हो। हामीले चाहेको प्रजातान्त्रिक परिपाटी हो। हामी तानाशाह व्यवस्था फाल्यौँ। वास्तवमा के भने तानाशाह फालिसके पश्चात जनताको नैसर्गिक अधिकारभित्र महत्त्व दिने गरी प्रजातान्त्रिक परिपाटीको सुरुवात गर्नुपर्छ भन्यौँ। त्यसै अनुरूप रहेर हामी विभिन्न आन्दोलनहरू सरिक भयौँ। अबको परिस्थितिमा सकेसम्मतर्फ सर्वसम्मततर्फ चयन गर्नु। यदि सर्वसम्मत भएन भने म साथीलाई आग्रह गर्न चाहन्छु, यो 14-17 का आम उपभोक्तालाई आग्रह गर्न चाहन्छु, कसैका कोठाभित्र बसेर बन्द कोठाबाट नेतृत्व चयन गर्ने होइन। सबै जनताको बिचमा सर्वसम्मत तरिकाले काम गर्न सक्ने नसक्ने, यदि सर्वसम्मत भएन भने सुरक्षित मतदानको आधारमा सामुदायिक बहुमत महासङ्घको विधान कार्यजना निर्दिष्ट अनुसार यसको मर्म अनुसार वनको मार्गदर्शन अनुसार दिएको यथोचित पद अनुसार त्यसलाई नेतृत्व चयन गर्ने सन्दर्भमा हाम्रो नभन्नुहोस्, राम्रो भन्नुहोस्, त्यही अनुसार त्यो छिटोभन्दा छिटो चयन गर्नुहोस्। सामुदायिक वन समूहलाई सकेसम्म कुनै पनि आग्रह गर्न चाहे हामीले वास्तवमा अन्तर्राष्ट्रिय जगतमा सामुदायिक वनको तर्फबाट अत्यन्त राम्रो काम गरेका छौँ। त्यसलाई चिनाउने सन्दर्भमा अब नेतृत्व चयन गर्ने सन्दर्भमा सामुदायिक वन समूहलाई बन्धक बनाउने होइन। प्रयत्न गर्नुहोस्, प्रयत्न भएन भने छिटोभन्दा छिटो प्रजातान्त्रिक परिपाटी अनुसार नेतृत्व चयन गर्न लाग्नुहोस् भन्ने सुविधा प्रयोग गर्दै यो साधारण सभाको पूर्ण सफलताको कामना साथ आफ्नो भनाइ गर्दै यहाँबाट बिदा पनि चाहन्छु। कार्यक्रम सफलता कामना छु। हस्त धन्यवाद, नमस्कार। न त म यस संस्था सुन्दरी सामुदायिक वन उपभोक्ता संस्थाको सल्लाहकार पनि हो। सल्लाहकार भएर मैले आफूले लागेका र सल्लाहकारको हैसियतबाट छलफल अन्तर्क्रियामा सहभागी भएर मैले आफ्नो क्षमताले भ्याउने कुराहरू, सुझाव र सल्लाहहरू दिने कुराहरूमा मैले कति हदसम्म कन्जुसियाई गरेँ या कति हदसम्म सकारात्मक कुराहरू दियो भन्ने कुरो यो समितिले विवेचना गर्ने कुरो। तर पनि आज मैले भन्न पर्यो, अवसर पाएको छु र अवसरको उपयोग पनि गर्न लागिरहेको पनि छु। किन भन्दा हाम्रो अमरापुरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको
7औं अधिवेशन हिजो मात्र हामीले निर्वाचन गरेर टुङ्ग्याएका छौँ र एकजना अध्यक्ष निवर्तमान भइसक्नु भएको छ र अर्को अध्यक्षले शपथ लिनु भएको छैन र भोलि कुराहरू चल्न पनि सक्छ। अध्यक्षजीहरू मञ्चमा छन् तर व्यवस्थापकले भाषण गर्यो, त्यहाँ कुरा गर्यो, शुभकामना दियो भन्न सक्छन्। यो विधि र प्रक्रियाले नदिने हुनाले मैले अवसर पाएँ र मैले त्यो अवसरको उपयोग यहाँ गर्दैछु। तर त्यो अवसरको उपयोग गर्ने कुरामा पनि मैले निर्वाचन मण्डलका साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर गर्दैछु। र मैले आज भन्नुपर्दा मैले सामुदायिकका कुराहरू धेरै गरिसकियो, तर पनि म आज अमरापुरी खानेपानी, तारानगर खानेपानी र गाहाटाँडी खानेपानी सम्पूर्ण खानेपानीको तर्फबाट शुभकामना दिनुपर्ने भएको हुनाले मैले चाहिँ शुभकामना दिँदैछु। र वास्तवमा पानी के हो भन्ने कुरो हामीले बुझ्न पर्ने जरुरत छ। पानी के हो बिना अर्थले गफ गरेर हुँदैन। वास्तवमा हामीले पानीलाई चिनेका छौँ कि छैनौँ? पानी भनेको हामीले जो कहिले शुद्ध पनि जीवन हो भन्ने भन्नुपर्छ। पानी जीवन कसरी हो? जब मान्छे जन्मन्छ मृत्यु हुने अवस्थामा पनि लगेर चाहिँ नि तुलसाको मुठामा राख्दा पनि त्यति बेला चाहिँ लो पानी खानुहोस् भन्छ। जीवनमा मान्छे जन्मिएदेखि मृत्यु प्रान्तसम्म आवश्यक वस्तु पानी हो। त्यसैले पानी भनेको के हो भन्दा जीवन हो। जल, जमिन र पानी यी एक आपसमा त्रिकोणात्मक किसिमबाट समायोजन भएका छन् र हामी उपभोक्ताहरूले जहिले पनि जहाँ पनि के भन्न सिक्नुपर्छ भन्नुहुन्छ भने हामीले पिउने पानी कस्तो हुनुपर्छ भन्दा हामीले पिउने पानी जहिले पनि हामीले भन्नुपर्छ र त्यो पानी भनेको सुरक्षित हुनुपर्छ भनेर चाहिँ हामीले भन्न जान्नुपर्छ। किन भन्दा यहाँ चाहिँ धेरै कुराहरू मैले यी कुरा गरिरहनु पर्ने जरुरत थिएन, तर पनि धेरै कुराहरू यसो गफगाफ गर्दाखेरि पनि उठ्ने गरेको हुनाले ती कुराहरू कहिले गर्ने अवसर पाउँला भनेको आज सुन्दरीको चाहिँ 25औं साधारण सभामा पाएँ र त्यही भएर मैले गर्दैछु। पानी सुरक्षित हुनुपर्छ। सफा हुँदैन पानी सुरक्षित हुन्छ। हामीले भन्ने गर्छौँ पानी हामीले पिउने पानी सफा हुनुपर्छ भन्छौँ, तर पानी सफा हुँदैन, सुरक्षित हुँदैन। तपाईले 2 लिटरको बोतलमा चाहिने आधा 1 ग्राम दिसा लगाएर मिसाइदिनुहोस् र त्यो बोतलको पानीलाई हल्लाइदिनुहोस्। के पानी चाहिने धमिलो देखिन्छ? पानी सफाइ देखिन्छ। त्यस अर्थले त्यो 1 ग्राम दिशामा के चिज मिसिएको हुन्छ भनेर जान्नु पर्यो। त भन्दाखेरिमा 1 करोड भाइरस हुन्छ। 1 ग्राम दिशामा 1 करोड भाइरस हुन्छ। 10,000 वटा चाहिँ प्रोटोजोआ मिसिएको हुन्छ र 100 वटा त्यहाँ के हुन्छ त भन्दा जुकाको फुल हुन्छ। हामीले भन्ने गर्छौँ हामी सबैले गु खानी हो भन्दाखेरिमा हामीलाई रिस उठ्छ, उस्तै गरी झम्पट्याउनुहुन्छ। तर हामीले खाएका छौँ जन्डिस, टाइफाइड जस्ता रोगहरू के को कारणले लाग्छ? पानीको कारणले लाग्छ। त्यो पनि हामीले दिशा मिसिएको पानी खानको कारणबाट लाग्छ। यसकारण हामीले पिउने पानी जहिले पनि के हुनुपर्छ भन्दाखेरि हामीले सुरक्षित पानी पिउने गर्नु पर्यो। यस अर्थले अमरापुरी खानेपानीले हिजोको परिस्थितिमा पनि र आजको परिस्थितिमा पनि र चाहिँ भोलिको परिस्थितिमा पनि पानीको गुणस्तरलाई बिग्रन दिने छैन, दिँदैन, दिएको पनि छैन। त्यस अर्थले त्यो पानीको गुणस्तरलाई कायम गर्ने कुरोमा कहिल्यै पनि कसैसँग कम्प्रोमाइज पनि गर्ने छैन। अहिले कता कता कुरा सुन्ने गरिन्छ यो पानी अलिकति पल्युसन भयो कि भनेर भन्ने कुराहरू सुन्ने गरिन्छ। त्यो पल्युसन किन भयो त भन्दाखेरिमा यहाँ बोरिङहरूको पानी त्यो माथिको पानीसँग मिसाएर समायोजन गरेर पठाउँदाखेरिमा उपभोक्ताहरूले दूषित पानी पिउनु भएको छ कि भन्ने कुराहरू सुनिन्छ। तर त्यो कुरो पनि पटक्क होइन। किन भन्नुहुन्छ भने हामीसँग ल्याब छ र मैले त्यो ल्याबबाट परीक्षण गरेर पठाइएको छ र मैले यहाँहरूलाई के अनुरोध गरेँ त भन्दाखेरिमा हामी बुझेका काठाबाठा हौँ भन्ने मान्छेहरूले पनि त्यसलाई चाहिँ हाम्रो खानेपानीलाई आलोचनात्मक किसिमबाट नहेरिदिउँ। प्लिज आलोचनात्मक किसिमले नहेरौँ, त्यसलाई नितान्तै सहयोग गरेर जाउँ। सहयोग गरेर जाने कुरोमा
सम्बन्धित निकायमा आएर ती कुराहरू राखौँ र सम्बन्धित निकायमा आएर यसको गुणस्तरको बारेमा जानकारी लिउँ। यसको गुणस्तर कहीँनिर खस्किएको छ भने अमरापुरी वासीहरूलाई नै असर पर्ने चिजमा अमरापुरी खानेपानीले कहिले पनि कसर राख्दैन। यहाँ समिति छ, कर्मचारीहरू छ, उनीहरूले के छ त भन्दाखेरिमा गुणस्तर मेन्टेनेन्स गर्ने कुरा कहिल्यै पनि खेर फाल्ने छैनन्। र हामीले क्लोरिन प्रयोग गरेर पठाइएको छ, पानी परीक्षण गरेर पठाइएको छ, हामीसँग ल्याबको परीक्षण पनि हुन्छ। त्यसकारण बुझेका सचेत उपभोक्ताज्यूहरू यो खानेपानीको लागि गुणस्तरमा कम्प्रोमाइज हुने छैन। यसको प्रगतिको लागि चाहिने सकारात्मक र रचनात्मक कुराहरू यही सम्बन्धित कार्यालयमा आएर यहाँहरूका सुझाव र सल्लाहहरू दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ यो सामुदायिक वनका कुराहरू धेरै गइदियो। अब चाहिँ अब कटान आदेशका कुराहरू भएको छैन, के भएको छैन भन्छ नितान्तै। अब म के भन्छु त भन्दा धेरै समय पनि लिएँ मैले यसको बारेमा केही कुरो अरू म धेरै कुरा गर्न चाहन्न। कुरा गर्ने कुरोमा चाहिँ जहाँ बसेर पनि गर्न सकिन्छ। र अहिले यो 25औं साधारण सभा भइराखेको छ। अझसम्म त म पनि बालवालै चाहिँ सल्लाहकार छु, अब निवर्तमान हुनेवाला पनि छौँ। र यो अवस्थामा 9औं साधारण अधिवेशन पनि हुँदैछ र हामी अब यही साधारण सभाले बन्द सत्रले चाहिँ निर्वाचन मण्डल तय गर्ने होला। यो 9औं अधिवेशन यो साधारण सभाको लागि पूर्ण सफलताको कामना गर्दै 9औं अधिवेशनको लागि चाहिँ नि यहाँहरूले निश्चय पनि यस्तो एउटा मिलिटेन्ट समिति निर्माण गर्नुहोस् जो यो संस्थाको हितमा लागि परेर अगाडि बढिरहनेछ, निरन्तर बढिरहनेछ, अविच्छिन्न रूपमा बढिरहनेछ। त्यस्तो किसिमको एउटा सशक्त समितिको निर्माण गर्ने यहाँहरू के हो त भन्दाखेरिमा तराजु भने तपाईँहरू हो, त भोट हाल्ने भनेको तपाईँहरूले हो, त्यसलाई जोख्ने भनेको पनि तपाईँहरूले हो। त्यस्तो किसिमको समिति निर्माण गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ म सम्पूर्ण खानेपानीको तर्फबाट यहाँ यो 25औं साधारण सभाको सफलताको कामना साथै 9औं निकट भविष्यमा हुने 9औं अधिवेशनको पनि सफलताको कामना गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय खानेपानी।